नमस्ते सबै प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई र योसँग सम्बन्धित सम्पूर्ण पक्षलाई म हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल नरेश एडुटेकमा। र आज पनि म यहाँहरू सामु एउटा नयाँ भिडियो र एउटा जानकारीमूलक र एउटा शिक्षासँग सम्बन्धित जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। र आजको भिडियो रहेको छ कक्षा 12 को अनिवार्य अङ्ग्रेजीको विशिष्टीकरण तालिका, अर्थात् यसबाट सोधिने प्रश्नहरू र प्रश्नका पूर्णाङ्कहरू कति र कसरी प्रश्नहरू सोधिनेछन् भन्ने बारेमा म यहाँहरूलाई जानकारी गराउने छु। आशा छ यो भिडियो सबैले अन्तिमसम्म बसेर हेरिदिनु हुनेछ र यसबाट भरपूर ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने कुरामा म एकदमै आशावादी छु। र भिडियो सुरु गरिहालौँ। र भिडियो रहेको छ कक्षा 12 कम्पल्सरी इङ्ग्लिस नयाँ कोर्सको विशिष्टीकरण तालिका र टेस्ट स्पेसिफिकेसन चार्ट फर एक्सटर्नल इभालुएसन भनेको छ। जम्मा 75 पूर्णाङ्कको हाम्रो एक्सटर्नल इभालुएसन हुनेछ अथवा रिटन इक्जाम सञ्चालन हुनेछ, जसमा रिडिङ अन्तर्गत 35 मार्क्स 35 मार्क्स रहनेछ। र नम्बर 1 मा रिडिङ कम्प्रिहेन्सन जुन चाहिँ प्यासेजसँग सम्बन्धित रहेको हो, जसको पूर्णाङ्क 15 रहनेछ। र कस्तो सोधिनेछ? one unseen prose test of about 500 words like book, films, reviews, news reports and articles, stories, reports, letter or emails, essays, biographies, autobiographies, product guides, blogs, brochures, travelogues, memoir, etc., followed by comprehension question targeting the testing of the following skill involved in reading will be given together with the comprehension questions. र यस्तो विविध यी पक्षहरूबाट विविध प्रकारका टेक्स्टहरूबाट एउटा प्यासेज यहाँहरूलाई उठाएर सोधिनेछ र त्यसबाट कस्तो उत्तरको अपेक्षा गरिएको छ अथवा के को लागि भने understanding general content of paragraphs or sections, identifying the specification information in the passage, scanning and understanding information, understanding the opinions of the writer, understanding words in context, identifying aims of a passage, understanding details and orders of information, यस्ता अपेक्षा गरिनेछ, जसमा नम्बर अफ टेस्ट आइटम 15 पूर्णाङ्कमा। नम्बर बी मा टाइप अफ टेस्ट आइटम एनी 3 अफ मल्टिपल चोइस, ट्रू फल्स, नट गिभन, सेन्टेन्स कम्प्लिसन, म्याचिङ, अर्डरिङ, समरी कम्प्लिसन एन्ड सर्ट आन्सर क्वेसन्स। One type of question should test the vocabulary in context. र यस्ता प्रकारका क्वेसनहरू सोधिनेछ। एन्ड सी मा the question should have the mixture of different types of comprehension, literal comprehension, reorganizing, inference and evaluation. अब यहाँबाट के बुझ्नु होला भने नम्बर 1 मा 15 पूर्णाङ्कको प्यासेज आउनेछ, त्यसमा विभिन्न सब पार्टहरूमा क्वेसनहरू सोधिनेछ। अनि नम्बर 2 मा हामी जाँदैछौँ। नम्बर 2 मा टेस्ट बेस्ड क्वेसन 20 मार्क्सको, जसमा दिस सेक्सन कन्टेन्स 7 टेस्ट बेस्ड क्वेसन्स फ्रम लिटरेचर सेक्सन, दिस फलोज द फलोइङ चार्ट। र लिटरेचर सेक्सनबाट हामीलाई यस्ता क्वेसनहरू सोधिनेछ है, जस्तै जनर विधाहरूमा सर्ट स्टोरिज, पोएम्स, एसेज, वन एक्ट प्लेहरूबाट सर्ट क्वेसन हामीलाई 5 वटा सोधिनेछ र लङ क्वेसन 2 वटा सोधिनेछ। टोटलमा सर्ट आन्सर क्वेसन 5 × 2 10, त्यसै गरिकन लङ आन्सर क्वेसनमा 2 × 5 10। सर्ट एन्ड लङ आन्सर क्वेसन सुड कभर द फलोइङ स्किल, यस्ता स्किलहरूलाई कभर गरेको हुनुपर्छ: कम्प्रिहेन्डिङ, न्यारेटिङ, समराइजिङ, राइटिङ क्यारेक्टर स्केच, प्याराफ्रेजिङ, राइटिङ थिम, सेन्ट्रल आइडिया अफ द टेस्ट, कम्पेरिङ एन्ड कन्ट्रास्टिङ, मेकिङ जजमेन्ट, easy title justification, arguing, analyzing and interpreting. यसै गरिकन explaining with reference to context, literary interpretation, critical appreciation। र राइटिङ जम्मा 25 मार्क्सको रहेको छ। फ्री राइटिङ टेस्ट विल बी गिभन, जहाँ 3 वटा राइटिङ टास्कहरू सोधिनेछ। टास्क 1 जसको फुल मार्क्स 7 हुनेछ, एनी वन अफ यिनीमध्ये जुनसुकै प्याराग्राफ राइटिङ हुनसक्छ, समरी राइटिङ हुनसक्छ, इन्टरप्रिटिङ ग्राफिक टेस्ट हुनसक्छ, न्युज स्टोरी राइटिङ हुनसक्छ, नोट टेकिङ हुनसक्छ एन्ड स्केलेटन स्टोरी मध्ये जुनसुकै पनि हुनसक्छ। र वर्ड लिमिट 170 वर्ड्स चाहिँ हुनुपर्छ यसमा प्री राइटिङ अन्तर्गत। टास्क 2 मा
फुल मार्क्स 8 नम्बरको क्वेसन सोधिनेछ र जसमा यिनीमध्ये कुनै पर्सनल लेटर हुनसक्छ, जब एप्लिकेसन हुनसक्छ, लेटर टु द एडिटर हुनसक्छ, बिजनेस लेटर हुनसक्छ, इमेल्स हुनसक्छ, राइटिङ सिभी मध्ये कुनै एउटा क्वेसन सोधिनेछ जसको वर्ड लिमिट 180 वर्ड्स र फाइनली नम्बर 3 टास्क 3 मा जुनसुकै पनि एसे हुनसक्छ, ट्राभलग, मेमोयर हुनसक्छ, बुक फिल्म रिभ्यू हुनसक्छ, बायोग्राफी राइटिङ हुनसक्छ, डायरी इन्ट्री हुनसक्छ, कम्युनिक एन्ड प्रेस रिलिज मध्ये जुनसुकै पनि हुनसक्छ र यसको वर्ड लिमिट भनेको 300 वर्ड। यसरी 3 वटा चाहिँ हामीलाई के गरिनेछ त 25 पूर्णाङ्कको फ्री राइटिङ हामीलाई सोधिनेछ। त्यसै गरिकन ग्रामर सेक्सन, ग्रामर एन्ड भोक्याबुलरीमा 15 पूर्णाङ्कको हामीलाई सोधिनेछ। द टेक्स्ट आइटम ग्रामर विल कभर द फलोइङ कन्टेन्ट। यस्ता कन्टेन्टहरूलाई कभर गर्ने खालका क्वेसनहरू सोधिनेछ जसको क्वेसनको पूर्णाङ्क एउटा क्वेसन बराबर 1 मार्क्स हुनेछ, जहाँ एडजेक्टिभ एन्ड एडभर्बबाट सोधिनेछ, कन्कर्ड, सब्जेक्ट, भर्ब, एग्रिमेन्ट हुनसक्छ, प्रिपोजिसन हुनसक्छ, मोडल अक्जुलरिज हुनसक्छ, टेन्स एन्ड एस्पेक्ट हुन्छ, इन्फिनिटिभ एन्ड जिरन्स हुन्छ, कन्जक्सनबाट सोधिनेछ, रिलेटिभ क्लजबाट, भोइसबाट, रिपोर्ट स्पिच मध्ये यिनीहरूबाट के गर्नेछ त हामीलाई 10 वटा क्वेसन सोधिनेछ जसको वेटेज 1 हुनेछ भनेको 10 नम्बरको। अर्को रहेको छ भोक्याबुलरी टेस्टमा जम्मा 5 नम्बरको रहनेछ। द सेक्सन कभर्स द फलोइङ कन्टेन्ट्स र यस्ता कन्टेन्टहरूलाई कभर गर्ने गरिकन प्रश्न सोधिनेछ। साउन्ड सिस्टम अफ इङ्ग्लिस कन्सोनेन्ट एन्ड भावल्स अन्तर्गत बीमा भोक्याबुलरी स्टडी, स्टेम रुट, सफिक्सेस, प्रिफिक्सेस, डेरिभेसन, इन्फ्लेक्सन, सिनोनिम्स, एन्टोनिम्स, parts of speech, idioms and phrases, nouns, numbers, verb, conjugation, spelling, punctuation, dictionary use, idioms and phrases हरू मध्येबाट हामीलाई 5 वटा प्रश्नहरू के गर्नेछ त यसबाट सोधिनेछ। जम्मा जम्मी 15 पूर्णाङ्कको हामीलाई सर्ट क्वेसनहरू के गर्नेछ त सोधिनेछ। साउन्ड सिस्टम अफ इङ्ग्लिस विल बी टेस्टेड इन ग्रेड 12 ओन्ली र 12 मा मात्र यस्तो के गरिनेछ त इभ्यालुएसन, साउन्ड सिस्टमको बारेमा इभ्यालुएसन गरिनेछ। अब यसरी हामी क्वेसनको मोडल अब यही अनुसार हेरौँ। हामीले भने अनुसार फुल मार्क्स 75 हेर्नुभयो, यसको जम्मा जम्मी समय 3 घण्टा रहनेछ। हाम्रो रिटन एक्जामिनेसन जम्मा 70 मार्क्सको हुनेछ, 75 मार्क्सको हुनेछ, 75 पूर्णाङ्कको हुनेछ र पहिलो 1 नम्बरमा हामीलाई प्यासेज सोधिनेछ, 15 नम्बरको प्यासेज हुनेछ। प्यासेजमा यस्ता क्वेसनहरू यहाँ दिएको छ है, यहाँ हजुरहरूले देख्नु भएको छ क्वेसनहरू, यस्तो प्रकारका क्वेसनहरू जहाँ माथि भनिए अनुसारका। त्यसै गरिकन सर्ट एन्सर क्वेसनहरू रहेका छन् हैन। नम्बर 2 मा रहेको छ सर्ट एन्सर, जम्मा 5 वटा क्वेसन, जम्मा 2 पूर्णाङ्क गर्दा 10 नम्बरको। त्यसै गरिकन तेस्रो नम्बरमा हामीलाई सोधिनेछ लङ एन्सर क्वेसनहरू अथवा लङ एन्सर एक्सपेक्ट गर्ने क्वेसनहरू जसमा 2टा क्वेसन रहनेछन् र त्यसको पूर्णाङ्क 5 हुनेछ। त्यसै गरिकन 4 मा छ 7 नम्बरको जो चाहिँ राइटिङ अन्तर्गत 7 नम्बरको माथि भनि अनुसारको मध्येबाट एउटा। त्यसै गरिकन 5 नम्बरमा पनि के गरिनेछ त अर्को राइटिङ टेस्ट हुनेछ र 6 नम्बरमा पनि अर्को राइटिङ टेस्ट हुनेछ र 7 नम्बरमा भनि अनुसार जो ग्रामरका टेस्टहरू जस्तै 10 वटा यहाँ हेर्नु भएको छ हजुरले। यस्ता प्रकारका क्वेसनहरू के गरिनेछन् त 1 पूर्णाङ्कको सोधिनेछ, जम्मा 10 र अर्को चाहिँ 8 नम्बरमा भोक्याबुलरी टेस्टसँग सम्बन्धित रहनेछन् जसमा चाहिँ माथि भनिएको ग्रिडमा भने अनुसारका क्वेसनहरू के गरिनेछन् त सोधिनेछन्। यसरी जम्मा जम्मी 15 यो भयो। जम्मा जम्मी जोड्दाखेरि कति भयो त 75 पूर्णाङ्क रह्यो र यसको समय 3 घण्टा रहनेछ। आशा छ यहाँहरू यो भिडियो पक्कै पनि मन पराउनु हुनेछ र आफूले यही अनुसार तयारीमा जुट्नु हुनेछ भन्ने मलाई आशा लागेको छ र यहाँहरूको परीक्षा अति सफल रहोस् र बेस्ट अफ लक पनि भन्न चाहन्छु यसै भिडियो मार्फत। र यहाँहरू सबैलाई अग्रिम शुभकामना परीक्षाको र अन्तिममा बसेर हेरिदिनु भयो र भिडियो सब्स्क्राइब गरिदिनु भयो, यहाँहरूप्रति एकदमै आभारी छु।